यही ज्येष्ठ मासको शुद्ध शुक्ल पक्षको निर्जला एकादशी 2083 साल महिनाको 11 गते बिहिबार परेको छ। 25 जुन 2026 का दिन राति 9:31 सम्म एकादशी तिथि रहन्छ भने तहाँ उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। यस दिन नक्षत्र स्वाति नक्षत्र, आनन्दादि योग, स्त्री योग, चन्द्रमा तुला राशिमा सूर्योदय बिहानको 5:11 सम्म रहन्छ भने सूर्यास्त साँझको 7:01 सम्म रहेको छ। यस दिन तुलसीको बिउ राख्ने दिन हो, तुलसीको दल राख्ने दिन हो। अमेरिका, क्यानाडा आदि देशमा भएका मित्रजनहरूले चाहिँ पहिले एकादशी अघिल्लो दिन अगाडि नै एकादशी व्रत गर्नुहुन्थ्यो भने यस वर्ष चाहिँ एकादशी तिथि 25 तारिककै दिन सम्पूर्ण देशमा नेपाली टाइम अनुसार 25 तारिकका दिन नै व्रत बस्नुपर्ने हुन्छ। 25 जुन 2026 कै दिन व्रत गर्नुहुँदा अत्यन्त राम्रो हुनेछ। भगवान स्वयं श्रीहरिको प्रिय तिथि नै एकादशी तिथि हो। बिहिबारको दिन परेको छ, त्यसै पनि हप्तामा 7वटा बार हुन्छ। विष्णु भगवानको बार भने बिहिबारलाई गनिन्छ। त्यसैले एकादशी तिथि बिहिबारको दिन एकदमै राम्रो दिन परेको छ। त्यसै गरी विष्णु भगवानको तिथि एकादशी सोहीमाथि विष्णु भगवानको बार पनि परेको छ। जप तप दान व्रत सेवा भक्ति आराधना गर्दा त्यो दिन एकादशीको दिन करोडौँ पुण्य प्राप्ति गर्न सक्नुहुनेछ। जल वर्जित, निर्जला भनेको जल वर्जित गरिएको हो। जल बिना नै त्यो दिन व्रत बस्नुपर्ने हुनेछ। जल त्याग गरी व्रत बस्नुभयो भने वर्षभरिको एकादशी व्रत गरे बराबरको फल प्राप्ति हुनेछ। त्यसै गरी निर्जला एकादशी 11 गतेको सूर्य उदयदेखि भोलिपल्टको सूर्योदयसम्मको समयलाई निर्जला बस्नु भनेको जल वर्जित गरिएको, जल त्याग गरेर व्रत बस्नु भनेको। त्यही माथि हजुरको स्वास्थ्य अनुसार चाहिँ हजुरको जीवनको स्वास्थ्य अनुसार आफ्नो क्षमता अनुसार नै व्रत गर्न सक्नुभयो। आफ्नो स्वास्थ्यको हिसाबले 11 गते बिहिबारको दिन नेपालको सूर्योदय बिहानको 5:11 रहेको छ भने सूर्य उदय अगाडि नै यस दिन 3:15 मा ब्रह्ममुहूर्त समय छ। ब्रह्ममुहूर्त समयमा नै हजुरले जल पिउनु पर्ने हुन्छ। 11 गतेको बिहान 3:15 मा उठ्नुहोला। मिश्री पानीहरू पिएर चाहिँ हजुरले त्यस पछाडि 5:11 पछि चाहिँ केही पनि पिउनु भएन। त्यो 11 गतेको 5:11 देखि हजुरले भोलिपल्ट 12 गतेको बिहानको 5:11 सम्म निर्जल भएर जल बिना नै जल त्याग गरेर नै व्रत बस्नु पर्ने हुन्छ है। यस दिन 3:15 मा ब्रह्ममुहूर्त परेको छ। दशमीको दिन शुद्ध तामसिक भोजन गर्नु। जुन दिन चाहिँ 10 गते नै हजुरले चाहिँ दशमीको दिन तामसिक भोजन भनेर शुद्ध भोजन, राक्षसी भोजन नगर्नु। राक्षसी भोजन भनेर कुन भोजनलाई भनिन्छ भने हजुरहरूले चाहिँ माछा मासु जाँड रक्सी हुन्छ नि, यो पाकेटका खानेकुराहरूलाई राक्षसी भोजन भनिन्छ शास्त्रीय भाषामा। त्यसैले हजुरहरूले राक्षसी भोजन नगरिकन शुद्ध तामसिक सात्विक भोजन गरेर चाहिँ बस्न सक्नुभयो। बिहान उठेर ब्रह्ममुहूर्तमा स्नान गर्नु, सङ्कल्प गर्नु होइन, धेरै नै राम्रो हुनेछ। त्यस पछाडि हजुरले सङ्कल्प कसरी गर्ने त? हे प्रभु, म आज निर्जला नाम गरेकी एकादशीको व्रत गर्दैछु, मलाई शक्ति दिनुहोस्, भक्ति दिनुहोस् होइन। श्रीहरि भनी हजुरहरूले चाहिँ व्रत सफल होस् भनी प्रतिज्ञा गरी चाहिँ व्रत बस्नु सक्नुहुनेछ। त्यो दिन सङ्कल्प बिनाको व्रत त्यति राम्रो मानिँदैन। त्यही भएर हजुरहरूले जुनसुकै व्रत गर्दा सङ्कल्प गर्नु पर्यो। ओम नमो भगवते वासुदेवाय नमः भनी जप गर्नु पर्यो। पहेँलो वस्त्र धारण गर्नु, पहेँलो फूल फल चढाउनु, तिलक चन्दन, पहेँला तिलक र चन्दन आफूले धारण गर्न सक्नुभयो। तुलसीलाई दीप प्रज्वलन गर्नु, जल चढाउनु अनि तुलसीको माताको सेवा गर्नु। त्यो दिन श्रीहरि विष्णु भगवानको पूजा आराधना गर्नु अत्यन्त राम्रो हुनेछ। त्यो दिन तुलसीको दल राख्ने दिन हो। यस दिन छरिएको तुलसीको दल हरिशयनी एकादशीमा मठमा सारिन्छ भने हरिबोधनी एकादशीमा तुलसीको विवाह श्री हरि दामोदर भगवान नारायण भगवान विष्णु भगवानसँग गरिन्छ। तुलसीलाई चाहिँ हजुरहरूले चाहिँ दल राख्दा कसरी राख्ने त? तुलसीको मन्जरी दल राख्दाखेरि चाहिँ कसरी राख्ने त? सुन्नुहोस् है।
तुलसीको दल राख्दाखेरि चाहिँ पूर्व वा उत्तर फर्किएर ओम नमो भगवते वासुदेवाय नम भनेर मन्त्र जप गर्दै मन्जरी छर्किनुपर्छ। तुलसीको चाहिँ बिहा चाहिँ मिट्टीमा हजुरले चाहिँ थोरै माटो राखेर राख्नुपर्ने हुन्छ। पहिला तुलसीको मन्जरी राख्दाखेरि हजुरले शुद्ध गर्नुहोस्, त्यहाँ पोत्नुहोस्, लिपपोत गर्नुहोस्, शुद्ध बनाएर चाहिँ राख्न सक्नुहुन्छ है। सम्पूर्ण साथीहरूले चाहिँ ल निर्जला एकादशी तिथि पर्यन्त चाहिँ द्वादशी तिथि रहेको छ। द्वादशी तिथिले स्पर्श गरिएको एकादशी तिथि छ भने धेरै नै पुण्य दिनेवाला, भक्तिभाव बढाउनेवाला, अक्षय अन्त्य अनन्त विष्णु भगवानको चाहिँ भक्तिको लागि हुनेछ यो एकादशी तिथि। निर्जला एकादशी तिथि चाहिँ त्यति राम्रो तिथि छ है। यो एकादशी व्रत गर्नु भएन भने हजुर धेरै पछुताउनु पर्ने हुन्छ। यो एकादशी व्रत चाहिँ यो वर्षभरिको एकादशी व्रत गरे बराबरको चाहिँ फल पुण्य प्राप्ति गर्न सक्नुहुनेछ है हजुरहरूले। एकादशी व्रत त्यही माथि निर्जला एकादशी व्रत यो दिन चाहिँ एकदमै महत्त्वपूर्ण र विशेष दिन मानिन्छ। बिहिबार विष्णु भगवानको बार, त्यही पनि एकदमै राम्रो दिन हो होइन। कमेन्ट बक्समा ओम नमो भगवते लेखी हजुरहरूले चाहिँ आफ्नो मनोकामना लेख्न नभुल्नुहोला। मैले एकादशीको भिडियो हाल्दाखेरि एकादशीका दिन व्रत भगवान विष्णुको नाममा गरिन्छ। पूजा आराधना विशेष दिन पर्छ। श्रद्धा र भक्तिभावले यो व्रत गर्दा चाहिँ पापनाश हुन्छ, मनोकामना पूर्ण हुनेछ, घरमा सुख शान्ति समृद्धि हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। त्यसैले चाहिँ हजुरहरूले यो एकादशी व्रत नछुटाउनुहोला। अर्को कुरा चाहिँ एकादशीको व्रत सबै व्रतहरूमा उत्कृष्ट व्रत मानिन्छ। जसले एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूले अरू व्रतको आवश्यकता नै पर्दैन, तर अरू व्रत बस्नु पर्दैन भनेको चाहिँ होइन है। यदि तपाईँलाई मन लाग्छ भने जुन व्रत बस्नु पनि पाउनुभयो। निर्जला एकादशी, निर्जला भन्नाले पानी जल पनि ग्रहण नगरिकन बस्ने एकादशी, जल त्याग गर्नु, जललाई बहिष्कार गर्नु, त्यसरी चाहिँ बस्ने एकादशी हो। तर हजुरले आफ्नो स्वास्थ्यको हिसाबले बस्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्य कस्तो छ होइन, अब हजुरलाई सुगर प्रेसर छ भने नखाइकन बस्दा त ढल्नु होला। आफ्नो स्वास्थ्यको हिसाबले बस्नुभयो भने त्यही नै राम्रो हुनेछ है। ज्येष्ठ मास ज्येष्ठ शुक्ल पक्ष एकादशी व्रतम निर्जला एकादशी व्रतम यो वर्षभरिमै एकादशी तिथि मध्ये निर्जला एकादशीलाई प्रमुख मानिन्छ। यो व्रत जल नपिकन निर्जल भएर चाहिँ गरिने व्रत हो। सबै एकादशी भन्दा यो एकदमै विशेष र महत्त्वपूर्ण मानिन्छ। यो एकादशीको व्रत गर्नाले भगवान विष्णु शीघ्र प्रसन्न भई हजुरको हर दुःख कष्ट चाहिँ हर्नुहुन्छ। दुःख कष्टलाई चाहिँ हटाएर जीवन चाहिँ सुन्दर बनाइदिनुहुन्छ। यो एकादशीको व्रतलाई चाहिँ भीमसेनी एकादशी व्रत पनि भनिन्छ है। यो व्रत चाहिँ वर्षभरिमा 24वटा एकादशीको फल यो एउटा निर्जला एकादशीको व्रतबाट प्राप्त गर्न सक्नुहुन्छ। यो व्रतलाई भीमसेनी एकादशी पनि भनिन्छ। त्यसैले निर्जला एकादशी व्रत चाहिँ प्रियजनहरूले नछुटाउनु हुँदा एकदमै राम्रो।